पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तिमी ऋतिका छौ तर म भर्न चाहन्छु भनेर पवित्र आत्मा भन्नुहुन्छ। म तिमीलाई भर्छु। आज साँझ यस्तो व्यक्ति तपाईँ यो भित्र हुनुहुन्छ, तपाईँले यति साह्रो रीतिको महसुस भइरहेको छ, केही नभएको जस्तो। प्रभु हुनुहुन्छ, म तँलाई भर्छु। यदि तपाईँ यो कोठामा हुनुहुन्छ या युट्युबमा तपाईँ हेर्दै हुनुहुन्छ भने छिट्टो यो कोठामा हुनुहुन्छ, उठ्नुहोस्, म प्रार्थना गर्नेछु त्यो ठाउँमा नै। तपाईँ यहाँ अगाडि आउनु पर्दैन, उठ्नुहोस्, तपाईँ आफ्नो ठाउँमा जहाँनिर हुनुहुन्छ। ओके, मैले देखेँ। ओके, तपाईँ अनलाइन युट्युबमा हुनुहुन्छ, पवित्र आत्मा यी छोराछोरीले हेर्नुहोस्, यति बेला यी छोराछोरीको हरेक अवस्थालाई तपाईँ जान्नुहुन्छ। म प्रार्थना गर्छु पवित्र आत्मा तपाईँको शक्तिले यति बेला भरिदिनुहोस्। उनीहरूले गुमाएको हरेक कुरा नासरतको यीशु ख्रीष्टको नाउँमा रगतमा फिर्ता आएकोस्, फिर्ता आएकोस्, फिर्ता आएकोस्, फिर्ता आएकोस्। सल्लाहले खाएको वर्षहरू अब हरियालीको वर्षमा अब फर्केकोस्, परिवर्तन भएकोस्। म प्रार्थना गर्दछु तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले एक एकजनाको जीवनलाई त्यसलाई भरिदिनुहोस्। अनि पवित्र आत्मा तपाईँको महिमा भएकोस्। म जसो कुरा यो बोलिराखेको छु त्यो कुराहरू खोलिँदै छन् भन्ने पवित्र आत्माले मलाई नि आत्मामा बोलिराख्नु भएको छ। लर्ड हालेलुया। प्रभुले भरिदिनुहोस्, यति बेला भरिदिनुहोस्। बरस तपाईँका छोराछोरीलाई भरिदिनुहोस्, पुरा भरिदिनुहोस्, उब्री पाब्री भएकोस् प्रभु। अनि उहाँहरूको जीवनबाट तपाईँको महिमा भएकोस्। थ्याङ्क यू लर्ड। तपाईँ उभिएर बस्न सक्नुहुन्छ, प्रार्थनामा नै बस्नुहोस्। म दोस्रो व्यक्तिलाई पवित्र आत्माले मलाई देखेर दिइराख्नु भएको छ। अनि त्यो व्यक्ति चाहिँ यस्तो छ, तपाईँले एकदमै माया गरेको व्यक्तिलाई तपाईँले गुमाउनु भएको आफ्नो जीवनमा। अनि त्यसले गर्दाखेरि यस्तो चोट छ तपाईँभित्र, त्यसले गर्दाखेरि तपाईँ अगाडि बढ्न सक्नु भएको छैन। तपाईँलाई यस्तो भार भइरहेछ जीवन, तपाईँले गुमाएको कारणले गर्दाखेरि। म के कुरा देख्छु भनेदेखिलाई त्यो चोट लागेको हृदयलाई नि प्रभुले छुन चाहनुहुन्छ आजको साँझ। के तपाईँको प्रभुलाई तपाईँलाई छुन दिनुहुने? यदि यो कोठाभित्र हुनुहुन्छ भने तपाईँ छिट्टो उठ्नुहोस्। यदि अनलाइनमा छ भने पनि तपाईँले त्यहाँनिर नि तपाईँले हात उठाइकन नि प्रभुलाई भन्नुहोस्, म यहाँनिर छु भनिकन। यो कोठाभित्र छ, तपाईँ आफ्नो ठाउँमा छिट्टो उठ्नुहोस्। तर अनलाइनमा छ भने पनि तपाईँले त्यहाँनिर हात उठाइकन गर्नुहोस्। नहेर्नुहोस्, यता देब्रे दाहिनी हेर्ने होइन, केटा र आँखा बन्द गरेर भाइ बहिनीहरू तपाईँ हुनुहुन्छ यहाँनिर छिट्टो गरेर उठ्नुहोस् आफ्नो ठाउँमा। आफ्नो ठाउँमा उठ्नुहोस्। अनि म प्रार्थना गर्दैछु। लर्ड हालेलुया। ओ पवित्र आत्मा, ओ पवित्र आत्मा, हरेक गुमाएको कुराहरू फर्काओस्। त्यो शान्तिले भरिदिनुहोस् तपाईँको छोराछोरीले। यति बेला दुष्टले खाली बनाए भित्र, दुष्टले त्यो चोटले ल्याए त्यो भित्र, पवित्र आत्मा म यति बेला यो कुरा प्रार्थना गर्दैछु। तपाईँको आगोले हरेक रोगलाई, आगोले हरेक चोटलाई, आगोले हरेक बन्धनलाई भस्म गरिदिनुहोस्। येशू ख्रीष्ट तपाईँको आलो रगत लिन्छु अनि त्यो ठाउँलाई म येशू ख्रीष्टको रगत लाउँदैछु। म यो कुराको प्रार्थना गर्दैछु, तपाईँको छुटकारा अनि तपाईँको जीवन बगोस्। तपाईँको शान्तिलाई म त्यसलाई बोल्दैछु, तपाईँको शान्तिले त्यसलाई बोल्दैछु, तपाईँको शान्तिले त्यसलाई बोल्दैछु। बाबु तपाईँको शान्तिले भरिदिनुहोस्। धन्यवाद, तपाईँ महान हुनुहुन्छ। सबै कुरा हामी तपाईँको हातमा राख्छौँ। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँ यस्तो मान्छे हुनुहुन्छ, पैसा खोज्दै हुनुहुन्छ, तपाईँलाई प्रार्थना गर्नु उठाउँदिनँ पनि, तर यो कुरा भनिदिउँ, तपाईँले पैसा खोज्दै हुनुहुन्छ नि पैसा पाउनु भएको छैन, तपाईँलाई गाह्रो भइरहेछ पुरा। तर स्वर्गीयले यो कुरा भनेको आवाजलाई म सुनिरहेको छु। सबै कुरा मिल्छ नि प्रशस्त हुन्छ भन्ने कुरालाई। त्यसले गर्दाखेरि तपाईँले नि जुन अपुगमा हुनुहुन्छ त्यसले गर्दाखेरि तपाईँले परमेश्वरलाई सानो नदेख्नुहोस्।
म के कुराको इन्करेज गर्छु भनेदेखिलाई नि तपाईँको खाँचो पुरा गर्न निम्ति चाहिँ नि स्वर्गीयले नि फैसला गरिसकेको छ। अनि त्यो फैसलालाई तपाईँलाई पक्रिँदै गर्दाखेरि चाहिँ नि तपाईँको जीवनमा आशिषको मूलहरू, आशिषको दैलोहरू खोलिँदै गरेको हुन्छ। आमेन, आमेन। ओके, आज हामी वचनबाट हेर्न लागेका छौँ। अनि आज म एक दुईवटा कुरा बाइबलबाट म सेयर गर्छु। अनि अघि म जब प्रार्थनामा थिएँ नि प्रभुले मलाई जुन कुरा भन्नुभयो, संसारमा हामी हेऱ्यौँ भनेदेखिलाई संसारमा हुने समय चाहिँ क्रोनोस समय हो। अनि अहिले हामी क्रोनोस समयलाई हामी हेऱ्यौँ भनेदेखिलाई, इयरलाई, टाइमलाई सबैलाई हामी हेऱ्यौँ भनेदेखिलाई हामी कति बजी छ भनेदेखिलाई सन्डे डिसेम्बर 12 6:25 गएछ। हामी यो समयभित्र छौँ। पृथ्वी हामी समयभित्र चल्छ, तर स्वर्गको पनि एउटा समय छ। अनि त्यो समय पनि, स्वर्गको समय पनि पृथ्वीको समयसँग मिलिकन अगाडि बढिराखेको छ। अनि तर यो समय बढ्दै गर्दाखेरि हामीलाई थाहा छ, मैले धेरैचोटि यो प्रकारको मेसेज बोलिसकेको छु यहाँबाट। तर त्यो टाइम अनि सिजनमा, त्यो समय अनि ऋतुमा चाहिँ स्वर्गीय अनि पृथ्वीको समय चल्दै गर्दाखेरि तपाईँ म चाहिँ त्यो समयमा कहाँ आइपुग्यौँ भन्ने कुरा चाहिँ हरेकचोटि हामीलाई थाहा हुन जरुरी छ। यदि म चाहिँ त्यो समयले चिनिनँ भनेदेखिलाई मैले नि स्वर्गको समयलाई मिस गर्दै गरेको हुन्छु। अनि जब मैले समयलाई मिस गर्छु त्यति बेला मैले गलत फैसला गर्छु। अनि जब मैले गलत फैसला गर्छु त्यति बेला चाहिँ नि मेरो जीवनका आशिष, मेरो जीवनमा राखेका हरेक कुरा चाहिँ खोसिँदै गरेको हुन्छ। अनि मैले पाउने पनि हक चाहिँ नि म वञ्चित हुँदै गरेको हुन्छु। तर मैले जसै समयलाई चिन्छु, अझ फेरि गहिरो कुरा भित्र पस्न लागेको छु है। म डिसेम्बर 12 हो, होइन 12 तारिक होइन, ओके डिसेम्बर 12 हो कि तपाईँ कुन चाहिँ समयभित्र यो वर्ष बित्दाखेरि तपाईँ आइपुग्दै हुनुहुन्छ। पृथ्वीको एउटा वर्ष बित्दैछ। परमेश्वरको क्यालेन्डर अनुसार हामी अस्ति सेप्टेम्बरमा रोस हसनको टाइमभित्र थियौँ। हामी त्यो कुरालाई फलो गर्छौँ। तर पनि पृथ्वीको नि एउटा समयको अन्त हुँदैछ, एउटा वर्षको अन्त हुन लागेको छ। त्यो हरेक समयहरू बितेर जाँदै गर्दाखेरि नि वास्तवमा हामी कहाँ चाहिँ आइपुग्यौँ त? उपदेशक 3:1 भन्छ, सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यलापको बेला छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ। यहाँनिर टाइमको कुरालाई गर्दैछ। यहाँनिर पुरै समय छ। उपदेशक 3 अध्यायमा उत्पत्ति 8:22 भन्छ, पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्नेको समय, जाडो, गर्मी, ग्रीष्म र शिशिर, दिन र रातको अन्त हुने छैन। त्यो पनि एउटा समय छ। यिर्मिया 8:7 यसरी भन्छ, आकाशका सारसहरू पनि आफ्नो ऋतु जान्दछ अनि ढुकुर, गौँथली र सारीका चराले आफ्नो फर्कने समय जान्दछ। तर मेरो प्रजाले त आफ्नो परमप्रभुका मार्गलाई जान्दैन। चराले के गर्दैछ? समयलाई, ऋतुलाई जान्दछ। यहाँ हेर्नुहोस्, परमेश्वरले बनाएको हरेक कुराले नि समय र ऋतुलाई फलो गर्छ। मैले किन चाहिँ यो कुरालाई भन्दैछु भनेदेखिलाई नि हरेक कुरा छ, सृष्टि हरेक कुराले नि ऋतुलाई फलो गर्छ। अनि यति बेला नि विन्टर सिजन हो यहाँनिर। यति बेला के को सिजन हो? फलमा के को सिजन हो? हजुर, सुन्तला चाहिँ नि तपाईँले अस्ति जुन जुलाईतिर पाउनु भएन, सानो पाउनु यत्रो हुन्थ्यो। तर अहिले के छ? विन्टर लाग्दैछ, सुन्तलाको सिजन हो, निक्लिँदैछ। अनि यो जनवरी फेब्रुअरीसम्म पुग्ला, त्यहाँदेखि उता पुग्दैन, फेरि सुन्तला सकिन्छ। कोल्ड स्टोरेजमा राखेको सुन्तलाको कुरा गरेको होइन है मैले ऋतुको कुरा गर्दैछु। बोटमा हुने सुन्तलाको कुरा गर्दैछु। हरेकको ऋतुमा के गर्छ? फलले पनि फल दिन थाल्छ। आँपको पनि के छ? सिजन छ। जुन जुलाई आउँदाखेरि फेरि के हुन्छ? हामी प्रशस्तै आँप खान पाउँछ, आँप निक्लिन थाल्छ। हरेक ऋतुमा फलको बोटले पनि ऋतुलाई नै पर्खेको छ। हरेक कुराले नि ऋतुलाई हेर्दछ, सिजनलाई नि उनीहरूले जान्दछ। मजाको कुरा सुन्नुहोस् है, ध्यान दिनुहोस् ल। मलाई म तनाव बोलिरहँदिनँ, मजाको कुरा सुन्नुहोस्। तर मान्छेको पनि के छ? आत्मिक रीतिमा पनि एउटा ऋतु परिवर्तन हुँदैछ। आत्मिक कुरा गर्दैछु म,
एउटा ऋतु परिवर्तन हुँदैछ। तर यो समय नि हामी आउँदै गर्दाखेरि हाम्रो जीवनको ऋतु चाहिँ कहाँ आइपुग्यो होला त? मलाई डिसेम्बरमा चाहिँ यो चर्चा गर्नु मन लाग्छ। कहाँ आइपुग्यो होला? कहाँ आइपुग्यो होला मान्छे? हजुर, हरेक बार चाहिँ भात खाने बार भने मात्रै बुझ्नु हुने कि हरेक बार चाहिँ परमेश्वरको योजना छ भन्ने बार पनि बुझ्नु हुने? हरेक बार चाहिँ काम गर्ने बार भने मात्रै बुझ्नु हुने कि हरेक बार चाहिँ परमेश्वरको योजनालाई पुरा गर्ने बार भने पनि बुझ्नु हुने? हजुर, हरेक समयमा नि परमेश्वरको योजनाले लुकिएको छ। तर जसै हामीले त्यो कुरालाई नि डिस्कभर गर्छौँ या त्यसलाई भेटाउँछौँ या हामी त्यसलाई बुझ्छौँ, त्यति बेला चाहिँ नि परमेश्वरले राखेको समय चाहिँ मान्छेको जीवनमा सुरु हुँदै गरेको हुँदछ। आज म दुईटा व्यक्तिको चर्चालाई गर्दैछु अनि दुईटा व्यक्तिले नि आफ्नो आफ्नो समयलाई चिनेको कुरालाई म चर्चा गर्दैछु। एउटाले समयलाई चिन्दाखेरि निको भयो भनेदेखिलाई नि एउटाले समयलाई नचिन्दाखेरि नि उसले पाउनुपर्ने हक अनि अधिकारलाई गुमाए। आज म दुईटा समयको चर्चालाई सुरु गर्दैछु, दुईटा व्यक्तिको उदाहरण दिँदैछु। तर हरेक कुरा चल्ने कुरा के हो? समय अनि ऋतुमा चल्दै गरेको हुन्छ। यदि यो कुरा बुझेन भने चाहिँ नि मान्छे नि अल्याङ टल्याङ गर्छ। क्रिस्चियन जीवन नि मलाई कस्तो लाग्छ भनेर नि हरेक चर्च आउने मान्छे चाहिँ स्वर्ग जाँदैन। मैले अनेस्टली भनिदिएको, हरेक क्रिस्चियन चाहिँ स्वर्ग जाँदैन है। जो सेवामा एटेन्टिभ त बस्नु नसक्नेहरू जाला र स्वर्ग? म चाहिँ सेवाको अनेस्टली भन्छु, जो प्रार्थना नगर्ने मान्छेहरू जाला र? म यीशु प्रभु त होइन, न्याय त गर्न पाउँदिनँ, तर क्राइटेरिया चाहिँ बाइबलमा थुप्रो भन्छ स्वर्ग जाने र नजाने खालको स्वभावको विचार कुराहरू बाइबलमा लेखेको छ। तर त्यो कुरा हेर्दाखेरि चाहिँ मान्छे कतिजना नजाने लायककोहरू छ। नजाने लायककोहरूलाई म के भन्छु भनेदेखिलाई नि स्वभावलाई परिवर्तन गर्न थाल्नुहोस्। अस्तिको वर्ष पनि तपाईँको व्यवहार त्यस्तै थियो, यो वर्ष पनि त्यस्तै छ, अर्को वर्ष बितेर जान्छ त्यस्तै है। त्यहाँ चाहिँ के हुन्छ? या छ थेत्तर हुन्छ त्यो मान्छे चाहिँ। थेत्तर मान्छे चाहिँ एक दिन कहाँनिर चाहिँ नि चर्को पर्छ भन्नुहोस् त? जुन दिन चाहिँ सुँगुरलाई भाला लागेको बेलामा त सुँगुरले चेते चेते भन्छ अरे नि। त्यो भाला लगाएपछि त्यो कहिले चेते भनेर फेरि फर्केर कुद्नु पाउँछ? पाउँदैन। एक दिन भाला लाग्ला, सुँगुरलाई भाला लागेको जस्तो लागेको बेलामा चाहिँ चेते भन्दा चाहिँ टाइम हुँदैन फेरि। त्यसले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, सो तपाईँको आदत बानी व्यवहार चेन्ज हुन जरुरी छ। क्रिस्चियन भएर कति वर्ष बितायो होला, कति क्यारोल खाइसक्यो होला। तपाईँ त नि भात पनि प्रुफ, वचन पनि प्रुफ हो, सबै प्रुफ भइसक्यो होला। सुन्नुहोस् है, भन्नु त मन लाग्दैन कि तर भन्नु करै लगाउँछ हौ तपाईँहरूले। भन्नु करै लाउँछ, भन्नु करै लाउँछ। मलाई आत्माले भन् भन्दैछ नि करै लाग्दैछ, भन्नु करै लाग्छ। तपाईँ नि परिवर्तन हुन जरुरी छ। यदि यो ऋतुले चिन्नु भएन भने नि तपाईँ एक दिन प्रभुको अगाडि पुग्दाखेरि धोका हुन्छ, धोका हुन्छ। धोकामा नपर्नुहोस्, परमेश्वरको ठट्टा नहोस् तपाईँको जीवनमा, तर तपाईँ परमेश्वरको गवाई भएको होस्। आमेन। ओके, दोस्रो राजाको किताब त्यसको 5 अध्याय, दोस्रो राजा 5 अध्याय। म पहिलो पददेखि पढ्दैछु। नामान आरामका राजाको सेनापति थिए र उनी आफ्ना मालिकको दृष्टिमा एक ठुलो मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजयी तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए तर कुष्ठ रोगी पनि थिए। तब आरामबाट दलहरू गएर इजरायलबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामनकी पत्नीकी चाकरी गर्थी। त्यसले आफ्नो मालिकलाई भने, यदि मेरो मालिकले सामान्यमा बस्ने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिने थियो। नामान आफ्नो मालिक कहाँ गएर इजरायलबाट ल्याएकी त्यस ठिटीले भनेको कुरा बताइदिए। आरामका राजाले जवाफ दिए, हुन्छ तिमी जाऊ र म इजरायलको राजालाई पनि एउटा पत्र पठाइदिनेछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन, 340 किलोग्राम चाँदी, 10 जोडो लुगा लिएर गए। उनले इजरायलका राजा कहाँ लगेका यस्तो पत्र थियो, यो पत्र साथै म तपाईँले मेरो दास नामालाई पठाइरहेको छु, तपाईँले त्यसको कुष्ठ रोग पनि निको पारिदिनु होला। यहाँनिर हामीलाई थाहा छ, म 10 पदसम्म पढेँ, अहिले म मुनि आउँछु। 10 पदसम्म पढेँ रहेछ, मैले 6 पदसम्म पढेँ, 6 पदसम्म पढेँ। अहिले म 7 पदमा आउनुभन्दा अगाडि यहाँनिर एउटा घटनाको कुरा म चर्चा गर्न चाहन्छु।
नामन कुष्ठरोगी भएको या लेप्रोसी भएको मान्छे थियो, उसलाई कोर लागेको छ। अनि त्यो मान्छेको यहाँनिर नि चर्चालाई हामी हेऱ्यौँ भनेदेखिलाई नि जेनरल पनि हो, धनी पनि छ, बलियो पनि छ, अनि राजाको अगाडि इज्जत पनि पाएको मान्छे हो। यो मान्छेको जीवनमा चाहिँ के छ भन्नुहोस्, रोग चाहिँ निको भएको छैन। रोग ऊ भित्र छ। त्यो रोग चाहिँ उसले आफै जाति पार्न सकेको छैन, उसको धनले जाति पार्न सकेको छैन, उसको इज्जतले जाति पार्न सकेको छैन, उसको पोस्टले, उसको पोजिसनले, उसको प्रभावले, इन्फ्लुएन्स भन्छ, उसको प्रभाव छ। राजाले उसको निम्ति चिठी लेखिदिने भनेदेखिलाई नि राजाकोमा पनि उसको ठुलो प्रभाव छ। तर उसको प्रभावले, उसको कुनै कुराले पनि उसको जीवनको रोगलाई निको पार्न सकेको थिएन। अनि उसको जीवनको रोग उसको शरीरमा टाँसिएको कारणले गर्दाखेरि उसको जीवनको प्रभाव जेसुकै होस्, उसको धन होस्, उसको प्रभाव होस्, उसको जीवनमा जेसुकै होस्, एक दिन त्यो सबै कुरा उसलाई च्यानमा लगेर जान्छै जान्छ। उसलाई यो कुराको थाहा थियो। जब यो कुरा नि उसले चिने नि, मेरो प्रभाव, मेरो सबै कुराले काम गर्दैन सक्दैन रहेछ, मेरो जीवनलाई जोगाउन सक्दिनँ भन्ने बित्तिकै नि उसले नि कसैको एउटा खबरलाई सुन्दैछ। उसको नौकरनीले के भन्दैछ, सामरीमा हुने एलिसा अगमवक्ता छ, इजरायलमा गयौँ भनेदेखिलाई त्यो एलिसा अगमवक्ताले निको पार्छ। यहाँ हेर्नुहोस् है, यो मान्छेसँग नि रोगी चाहिँ को भन्नुहोस् त? रोगीको जाति पार्न सक्ने चाहिँ को छ फेरि? गुड, बाइबल पढेको चाहिँ साह्रै छिटो बोल्छ, मजा लाग्छ। नामनको जीवनमा नि सबै कुरा छ, तर नामनको जीवनमा चाहिँ अभिषेक छैन। कुरा बुझ्दो चाहिँ आज म दुईटा आयामको कुरालाई गर्दैछु। नामनको जीवनमा चाहिँ सबै कुरा छ, तर नामनको जीवनमा चाहिँ चङ्गाई ल्याउने शक्ति छैन, या ऊ नि कुष्ठरोगदेखि स्वतन्त्र हुन सक्ने शक्ति चाहिँ उसकोमा छैन। र उसले सुन्यो कि सामरियामा चाहिँ एउटा अगमवक्ता छ जसले चाहिँ नि हात राखिदियो भने, जसले चाहिँ प्रार्थना गरिदियो भने चाहिँ नि उसको जीवनको रोग चाहिँ नि उसको शरीरबाट निस्केर जान्छ। उसले जब त्यो टाइमलाई थाहा पाए नि, सुन्नुहोस् है, आज म टाइम एन्ड सिजनको कुरा गर्दैछु। जब उसले त्यो टाइमलाई थाहा पाए नि, उसले ढिलो नगरिकन नि ट्याप्पै समाते त्यो कुरालाई। अनि उसले नि ढिलो नगरिकन नि उसले फैसला गर्यो। उसले के कुराको फैसला गर्दैछ भनेदेखिलाई नि, यदि म निको हुनुको निम्ति म शत्रुको देशमा जानु परे तापनि, तर त्यो अभिषेकको लागि, त्यो छुटकाराका लागि चाहिँ म यात्रा गर्छु, म हिँड्छु, म मूल्य तिर्छु भन्ने कुरा चाहिँ नि नामानको जीवनमा छ। नामानको जीवनको एउटा पोजिटिभ कुरा चाहिँ के हो भनेदेखिलाई नि, उसले सबै कुरालाई तिर्छु, तर उसले पाउनुपर्ने हक चाहिँ जुन चाहिँ उसकोमा छैन, त्यो कुरा चाहिँ नि म जसरी पनि ल्याउँछु भन्ने कुरा चाहिँ नि ऊ भित्र एउटा अठोट छ। ऊ भित्र उसले सङ्कल्प गरेको मान्छे, ऊ एउटा फोकस्ड मान्छे हो। अनि उसले के गर्दैछ, राजा कहाँ आइकन भन्दैछ म जान्छु। अनि साँच्चै जान्छु भनेर नि 1 वर्ष 2 वर्ष टारेर तर जान्छु भनेपछि नि यो मान्छे एक्सनमा आइहाल्यो। यो मान्छे गयो पनि, यो मान्छेलाई थाहा छैन अभिषेक कस्तो हुन्छ। तर यो मान्छेले सुन्यो भने नि, सुन्नुहोस् है, मजाको कुरा छ। यो मान्छेले सुनेको मात्रै हो, त्यो पनि उसको नौकरनीले भनेको। सामरियाको अगमवक्ताले छुयो भने चाहिँ निको भइहाल्छ। सुनेको कुरामा नि यस्तो विश्वास गरिकन नि नामान चाहिँ अगाडि बढिरहेको छ। नामानको विश्वास चाहिँ मैले मान्यो, सुनेको कुरामा विश्वास गर्यो। तर आज दुःख लाग्दो निश्वास नि बाइबल हातमा छ, पढेर देखेर विश्वास गर्दैन। फरक हेर्नुहोस् है, नामानले त सुनेको मात्रै हो, तर नामानले नि ट्याक्कै पक्रे विश्वास गर्यो। किन उसलाई खाँचो छ नि त चङ्गाई, उसलाई स्वतन्त्र खाँचो छ नि त, उसले ट्याप्पै पक्रेको छ। ऊ अगाडि बढ्यो, राजाकोमा पुग्यो, रङ ठाउँमा रङ एड्रेस थियो। राजाको एउटा फेरि सट्टै फर्केर डाइभर्ट भयो, लामोलाई छोटो बनाउँदैछु। त्यहाँदेखि कहाँ पुगेको छ, एलिसा अगमवक्ताको पुग्यो। नौपत यसैले नामान आफ्नो घोडा र रथहरूको साथमा गएर एलिसाको घरको ढोकामा अडिए।
एलिसाले उनलाई यसो भनेर एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मारेर तिम्रो मासु जिउको तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ कि तिनी बाहिर निस्कि आएर परमप्रभु आफ्नो परमेश्वरको नाउँमा पुकार गरेर मेरो रोग भएको ठाउँमा हात हालेर मेरो कुष्ठरोग निको पारिदिन्छौ होला। के दमस्कसको अबना र फारफार नदीका इजरायलको कुनै पनि पानी भन्दा असल छैन र? के म तिनीमा धोएर शुद्ध हुन सक्दिनँ र? यसैले तिनी फर्केर रिसको झोकमा गइहाले। नामानको जीवनमा चाहिँ एउटा प्रब्लम चाहिँ के थियो भनेदेखिलाई नि, सुन्नुहोस् है, यो मान्छेले नि फोकस छ, यो मान्छे नि ओबिडियन्ट भएर पनि अगाडि हिँड्यो। तर यो मान्छेको जीवनमा नि आश्चर्य कर्म, रोग आश्चर्य कर्म हुने ठाउँमा, आश्चर्य कर्म हुने इलाकाभित्र आएको छ। आश्चर्य कर्म गर्ने मान्छेले उसलाई उपाय पनि बताउँदैछ। अब गहिरो कुरा भित्र पस्दैछ, राम्रो सुन्नुहोस् ल, राम्रो सुन्नुहोस् ल। यो बुझ्यो भने तपाईँ अर्को आज तपाईँको आयाम परिवर्तन हुन्छ। तर बुझेन भने चाहिँ त्यो अर्को वर्ष तपाईँ आउँछ यस्तै हुन्छ। हालेलुया, जोसा जाँदा जाँदा जोसामै बुढो हुन्छ, जोसामै नै उयो हुन्छ, त्यति नै हो। त्यहाँदेखि त के हुँदैन। म चाहिँ चाहदिनँ तपाईँ त्यस्तो होस् भनिकन। तपाईँको जीवनको योजना चाहिँ परमेश्वरले पुरा गरेको हुनुपर्छ। नामानको जीवनको के प्रब्लम थियो भन्नुहोस् त? नामानको जीवनको चाहिँ नि विचार समस्या थियो, प्री माइन्ड सेट। उसले नि यस्तो सोचेको थिए कि घरबाट हिँड्दाखेरि नि उसले के सोचेको छ भन्नुहोस् त? अगमवक्ता आउँछ होला, देवताको नाउँमा पुकार्छ होला, हात हल्लाउँछ होला भनेपछि यसो यसो गरेर गरिदिन्छ कि भन्ने कुरा नि उसले सोचिरहेको थियो। प्री माइन्ड सेट चाहिँ जहिले पनि डरलाग्दो कुरा हो। राम्रो बुझ्नुहोस्, तपाईँ हाँस्दै हुनुहुन्छ, हामी चाहिँ त्यस्तैबाट भएर आएको हो नि त, कुरा बुझिहाल्नु भयो एकतालमा। प्री माइन्ड सेट समस्या भयो, मुखमा आयो, मुखमा आइकन नि उसले उसको जीवनको डेस्टिनीलाई मिस गर्नु आँटेको छ। मुखमा आयो, रिस उठ्यो उसलाई, उसको यात्रालाई बिर्स्यो, उसले ल्याएको चिठीलाई बिर्स्यो, उसले के भन्यो, उसलाई इगो प्रब्लम भयो। अगमवक्ताले त छुएन त मलाई भनिकन। सुन्नुहोस् है, आश्चर्य कर्म नि कति बेला हुँदैन भनेदेखिलाई नि, कति बेला चाहिँ तपाईँले हुनु लागेको आश्चर्य कर्मदेखि जीवन वञ्चित हुन्छ या तपाईँको जीवन नि बाहिर अफ ट्र्याक हुन्छ भनेदेखिलाई नि, जब तपाईँले माइन्ड सेट बनाएको हुन्छ परमेश्वरले काम गर्ने तरिकालाई। यस्तरी पो हुन्छ होला, यस्तो पो हुन्छ होला, देखेको हुन्छ, त्यस्तै सोचेको हुन्छ, अनुभव सुनेको हुन्छ, थुप्रो कुराहरू किताब पढेको हुन्छ, अहिलेको भाषामा नि किताब पढेको छ, वाचमेनीको कुरा घटना सुनेको छ, एलेनको घटना सुनेको छ, राइनर्ड बङ्कीको घटना सुनेको छ, परमेश्वरको गड च्यानलको कुराहरू तपाईँले सुन्नु भएको छ। अनि नि परमेश्वरको उपस्थितिमा हुँदैन नि उनीहरूको घटना जस्तै घटना घट्छ होला भनेर सोचिरहेको हुन्छ। होइन, तपाईँलाई याद गर्नुपर्ने कुरा चाहिँ यो, प्रभुले प्रत्येक बिहानी उहाँले नयाँ काम गर्नुहुन्छ। आमेन, आमेन। उसको प्री माइन्ड सेट यति साह्रो समस्या हुँदैछ, उसले त्यो समस्याले उसलाई रिस उठेन, ऊ गयो। उसले के भन्दैछ, मैले सोचेको थिएँ भन्ने कुरा आएपछि सकि गए। मैले सोचेको थिएँ जोसँग त मलाई पुरा छुएर प्रार्थना गरिदिन्छ होला, अन्य भाषा बोलेर पो मलाई डाँट्छ होला। होइन, जब तपाईँले नि परमेश्वरको उपस्थितिमा आउँछ नि, तपाईँको विचारलाई होइन, परमेश्वरको विचारलाई नि तपाईँको जीवनमा काम गर्न दिनुहोस्। सुन्नुहोस् है, आश्चर्य कर्म त्यति बेला जन्मिन्छ या अलौकिक घटना त्यति बेला घट्न थाल्छ जब चाहिँ परमेश्वरले बोलेको कुराभित्र हामी आफूलाई पसाउँछौँ। कुरा बुझ्नुभयो? यहाँनिर के हुँदैछ, उसको प्री माइन्ड सेटले के गर्दैछ, समस्या हुँदैछ। तर अलिकति वाइज नोको रहेछ भने, अरे अगमवक्ताले तपाईँलाई त साह्रो कुरा भनेन नि, हो के भनेको छ, सजिलो भने त अन्त यर्दन नदीमा डुबुल्की मार्नु मात्रै अरे, यर्दन नदीमा डुबुल्की मारेर तपाईँ त फेरि जस्तोको तस्तै जाति हुन्छ भनेको छ। त्यहाँदेखि मान्छे अलिकति ठन्डा दिमाग पारेर नि साँच्चै डुबुल्की मार्दाखेरि चाहिँ के भयो, ऊ जस्तोको
तस्तै फर्क्यो, जस्तोको तस्तै फर्क्यो, के भयो? उनीको भयो, उनीको भयो। यदि आज तपाईँ अठोट गरेर आउनुहुन्छ, यदि तपाईँ फोकस भइकन आउनुहुन्छ सङ्गतिमा, तपाईँ अगाडि बढ्नुहुन्छ, यो मेरो ऋतु हो अनि नि म जसै परमेश्वरको उपस्थितिभित्र पस्छु, मेरो जीवनमा चाहिँ हुने घटनाहरू चाहिँ घट्न थाल्छ, मेरो जीवनमा राखेका आश्चर्य कर्महरूको घटनाहरू खोलिन्छ, मेरो जीवनमा राखेको शक्तिको घटनाहरू घट्छ भने नि तपाईँले विचार गर्न थाल्नुभयो भने नि साँच्चै तपाईँको जीवनमा नि प्रत्येक दिन नयाँ घटनाहरू घट्न सुरु हुन्छ। आमेन, आमेन। तर यदि तपाईँको विचार चाहिँ नि आफ्नो विचारलाई ल्याउनु भयो, पुरानो अनुभवलाई ल्याउनु भयो भने चाहिँ नि अगाडि बढ्न सक्नुहुन्न। शिव जाँदा जाँदा मान्छे किन थेत्तर हुन्छ भन्नुहोस् त? पुरानो अनुभव नै आउँछ। अस्तिको हप्ता आउनेहरूलाई लागिरहेको अस्तिको हप्ता जस्तै सेवा हुन्छ, हुँदैन। अस्तिको हप्ता नि मैले बोलेँ नि, त्योभन्दा अगाडि मैले प्रोफेसीको कुरा बोल्दै थिएँ, म बोल्छु त्यो कुरालाई फेरि। तर यो बिचमा नि मैले नबोलेको कारण चाहिँ छ, मैले त्यसको गइरहेको कुराहरूलाई स्टडी गर्दैछु, म तपाईँलाई भन्छु। हुँदैन। प्रत्येक दिन नयाँ कामलाई गर्नुहुन्छ। आमेन, आमेन, आमेन। यहाँनिर नि यो मान्छे नि चट्टै भयो, यो मान्छे चट्टै भयो। यो मान्छेले जब डुबुल्की मारे नि यो मान्छे चट्टै भयो। यो मान्छेलाई नि समस्या भएन, यो मान्छेलाई समस्या भएन। किन भन्नुहोस् त? समस्या भएन। किन भनेदेखिलाई नि सुन्नुहोस् त, यो मान्छेको धनले, यो मान्छेको मानले, यो मान्छेको कुनै कुराले पनि ऊ जाति भएको होइन। ऊ यति साह्रो धनी मान्छे हो, तर उनी परमेश्वरको तरिकाभित्र पसे नि आफू। सुन्नुहोस् है, परमेश्वरले बोलेको तरिकाभित्र आफूलाई ल्याए नि, उसलाई निको हुनु नि साह्रो परेन, उसलाई निको हुनु साह्रो परेन। मैले बोलेको कुरा बुझ्नुभयो? यदि चर्च आत्माले गर्ने समयभित्र पस्छ, आत्माको तरिकाले बोलेको कुरालाई मान्छ नि, तपाईँको जीवनमा आशिष कर्म नि सजिलो प्रकारले हुन थाल्छ। तपाईँले बल गर्नु पर्दैन, तपाईँले जोड दिनु पर्दैन, तपाईँले नि कुनै कुरा लगाउनु पर्दैन। नामन जस्तै नि आत्माले भनेको कुरालाई मान्ने बित्तिकै नि अगमवक्ताले के भनेको छ, त चाहिँ 7 पल्टको डुबुल्की मार्नुपर्छ नि। 7 पल्टको डुबुल्की मारेर हेर्ने बित्तिकै नि उसको शरीरको रोग त नि नानी अघि टाकटुक गएर नि उसको छाला त नानीको जस्तै भयो, रोगमुक्त भयो। किन याद छ? परमेश्वरको तरिकामा काम गर्ने भयो। स्वर्गको तरिकाभित्र नि जब मान्छे बस्छ नि, त्यति बेला चाहिँ जस्तै परिवर्तन नहुने कुरा पनि परिवर्तन हुन थाल्छ। यदि तपाईँको जीवनमा परिवर्तन तपाईँले हेर्दै हुनुहुन्छ, यदि तपाईँको जीवनमा नि शक्तिको कुराले हेर्दै हुनुहुन्छ, यदि तपाईँले नि विश्वासै गर्नु नसक्ने कुरालाई यदि तपाईँले हेर्नै चाहनुहुन्छ भने नि तपाईँले परमेश्वरको तरिकाभित्र बस्नुपर्छ। मान्छेको तरिकामा होइन है, मान्छेको तरिकामा होइन। साइन्स माइक्रो माथि पुगिरहेको छ, रोबोटले अब जन्माउँछ भन्दैछ, तर पनि त्यो तरिका पनि फेल गएको छ। जन्माउला मेरो लागि चाहिँ नयाँ कुरा होइन। किनकि बाइबलले के भनेको छ, अन्तिम दिनमा चाहिँ एक दिन यस्तो समय आउँछ जो मूर्तिले पनि साहस हालिदिन्छ भनेको छ। साहस हाल्ने समय आउँदैछ, मूर्तिहरू बोल्ने समय आउँदैछ अब। तर ठुलो कुरा होइन। तर हामी चाहिँ पस्नुपर्ने कहाँनिर हो भनेदेखिलाई नि, हामी चाहिँ पस्नुपर्ने परमेश्वरले जुन अभिषेकमा जोडिन्छौँ, जुन स्रोत छ त्यो स्रोतसँग हामी जोडिन्छौँ, त्यति बेला चाहिँ नि हाम्रो जीवनमा नि नहुने घटनाहरू चाहिँ घट्न सुरु हुन थाल्छ। विजयको घटनाहरू घट्न सुरु हुन्छ। त्यसले गर्दा आजको साँझ तपाईँलाई इन्करेज के गर्छु भने, नामानले जस्तो नि स्रोतसँग जोडिन थाल्नुहोस्। नामानले चङ्गाईलाई हेऱ्यो, नामानले चङ्गाई पायो, ओपर मजाको कुरा भयो। नामानले सुन अर लेटर चङ्गाई भयो। तर त्यही टाइम नामान चङ्गाई हुँदैछ, नामानको जीवनमा आश्चर्य कर्म हुँदैछ, नामानको नि कोर धोइँदैछ, शुद्ध हुँदैछ। तर एउटा मान्छेले चाहिँ नि आफ्नो जीवनको समयलाई चिनेन। फेरि एउटा मान्छेले चाहिँ आफ्नो जीवनको समयलाई नि चिन्नै सकेन।
अनि त्यो मान्छे चाहिँ को हो भन्देखि अनि त्यो मान्छे चाहिँ गेजी हो। फेरि म आज अर्को मान्छे चाहिँ गेजीको चर्चालाई गर्दैछु, गेजीको चर्चालाई गर्दैछु है, जो चाहिँ एलिसाको नौकर हो। अब म पढ्दैछु कुन चाहिँ खण्ड भन्ने 20 पददेखि पढ्छु। तब परमेश्वरका जन एलिसाको चाकर गेजीले आफ्नो मनमा भन्यो, मेरो मालिकले यी आरामी नामानलाई उनले ल्याएको चिज नलिई सजिलैसित पठाए। परमप्रभुको जीवनको शपथ खाएर म भन्छु कि म कुदेर गई उनलाई भेटेर उनीबाट केही कुरा लिनेछु। यहाँ हेर्नुहोस् त, 20 पदको चर्चा गर्दैछु। यहाँनिर कस्तो सिजन आइराखेको छ भनेदेखिलाई नि, एउटा अभिषेक नि अब ट्रान्सफर हुने समय आउँदैछ। आत्माको संसारमा हामी हेऱ्यौँ भनेदेखिलाई यहाँ त लेखेको छैन बाइबलमा, तर हामी अड्कल लगाउन सक्छौँ, अड्कल लगाउन सक्छौँ। मैले अड्कल भन्दैछु र फेरि झुटो शिक्षा भन्ने लेखेको छैन भने फेरि उपर बाटे छ आजकल मान्छे। अड्कल लगाउँदैछु या एज्युम गर्दैछु म। त्यो चाहिँ के हो भनेदेखिलाई नि, एलिसाको अभिषेक चाहिँ नि कसकोमा आउनेवाला थियो? गेजीकोमा। म किन यो कुरा बोल्दैछु भनेदेखिलाई नि, दोस्रो राजाको 2 अध्यायमा नि एउटा समय सुरु भएको थियो। त्यो समय चाहिँ नि एलिसालाई थाहा थियो, किनभने एलिया चाहिँ नि अब स्वर्ग उठाइ लगेर जाने समय आएको छ। अनि त्यो समय आउँदै गर्दाखेरि चाहिँ नि एलिसाले चाहिँ नि एलियालाई पछ्याएको थियो, खेदेकै थियो। अनि उनले नि यर्दन नदीमा आउँदाखेरि के भन्यो, तिमी मबाट के चाहन्छौ? तपाईँको आत्माको दोबर भाग, आत्माको दोबर भाग पाउने समय नि एलिसालाई थाहा थियो। अनि साँच्चै एलिसाले त्यो टाइम एन्ड सिजन थाहा भएको कारणले गर्दाखेरि एलिसाले त्यो कुरालाई पक्रे पनि। अनि एलिसा नि एउटा साधारण नोकर, एलियाको हातमा पानी हाल्ने साधारण नोकर थियो। त्यो मान्छे नि शक्तिशाली अगमवक्ता बन्यो, किनभने जुन समय भित्र, जुन अभिषेक भित्र नि ऊ लम्कियो नि, उसले पक्रे नि, उसको जीवनलाई त्यसले भयङ्कर फरक पार्यो। उसको कार्यशैलीमा शक्तिशाली कामहरू हुन सुरु भयो, किनभने परमेश्वरले एउटा शक्तिशाली कुरालाई नि लिएर आउँदै हुनुहुन्थ्यो। अनि त्यो कुरालाई के गर्यो? एलिसाले सजिलो प्रकारले पक्र्यो। त्यो एलिसाले गरेको नि आश्चर्य कर्म नि गेजीले देखेको थियो। दिन रात 4 अध्यायतिर हेऱ्यो भने त्यो सुनेम स्त्रीको छोरा नि मरेको, बौरे उठेको, जन्मेको, डल्लै अगमबानी बोलेको कुरा नि गेजीलाई थाहा थियो। यहाँदेखि उता बेसी एलिसा बाँचेको छैन, त्यही कारण मैले तपाईँलाई भन्दैछु। एलिसाको एउटा टाइम आएको थियो, मर्नुभन्दा अगाडि नि ऊ भित्रको अभिषेक चाहिँ नि कसैलाई सार्ने टाइम आउँदै थियो। यहाँ हेर्नुहोस्, तर दुःखको कुरा गेजीले नि टाइम एन्ड सिजनलाई मिस गर्यो। यदि एउटा मान्छेले नि ऋतुलाई चिनेन भने नि तपाईँले गलत फैसला गर्छ। मैले अघि नै यो कुरालाई गर्दैछु, होसियार बस्नुहोस्। यदि जुन मान्छेले चाहिँ नि आत्माले ल्याउँदै गरेको समयलाई थाहा पाएन भने चाहिँ नि त्यो मान्छेले गलत फैसला ल्याउँछ। किन चाहिँ गलत फैसला उसले ल्यायो भन्दा नि नामानले बोकेको नि धनलाई हेरिरहेको थियो गेजीले, तर एलिसाले बोकेको अभिषेकलाई देखेन। कस्तो डरलाग्दो, दुःख लाग्दो कुरा, कति डरलाग्दो कुरा। नामानको धनलाई देख्यो, कस्तो दुःख लाग्दो कुरा। गेजीले बिर्स्यो नामानको धनले नि नामानको रोग निको नभएको। गेजीले यो कुरालाई बिर्सिदियो, किनभने नि धनको चमकले नि उसलाई अन्ध पारिदियो, उसको विचारलाई। अनि यहाँ पनि के प्रब्लम थियो भन्नुहोस् त, गेजीको प्री माइन्डसेट अगाडि नै सम्झिहाल्यो, यो मान्छेलाई गयो भने पनि मालिकले लिएन। किनभने मालिकले चाहिँ नि, मालिकले निको पारेको थिएन, मालिकले चाहिँ परमेश्वरले भनेको कुरालाई मात्रै भनिदिएको थियो। निको कसले पारेको थियो भन्नुहोस् त? परमेश्वरले। परमेश्वरले निको पारेको थियो, दाम लिने कुरा नै छैन, मालिकले त छोडिदियो। त दुःखको कुरा के हुँदैछ? गेजीले नामानले ल्याएको गिफ्टलाई हेरे,
नामानले ल्याएको गिफ्टलाई, अभिषेकलाई होइन है, नामानको खच्चडमा रहेको गिफ्टलाई। नामानको खच्चडमा कति छ सामान भन्नुहोस् त? म फेरि पनि एकताल पढेर सुनाइन्छु। कति बोकेर आएको छ? नामान कम्ती बोकेर आएको छैन। पाँच पद। आरामका राजाले जवाफ दिए, हुन्छ तिमी जाऊ, म इजरायलका राजाले एउटा पत्र पढेछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन, 70 केजी, 340 किलोग्राम चाँदी, 10 जोरा लुगा लिएर गएका थिए। चाँदी चाहिँ नि 300 किलो, 70 किलो सुन। कति चाहिँ धनी थिएछ यो मान्छे भन्नुहोस् त? 10 जोडी लुगा, त्यति बेला फाइन लिनेनको लुगा हुन्थ्यो। दुःख लाग्दो कुरा नि, नामानले के मिस गर्दैछ भनेदेखिलाई, गेजीले के मिस गर्दैछ भनेदेखिलाई नि, उसको जीवनमा आउने अभिषेक सर्ने सिजनलाई मिस गर्दैछ। कतिजना मान्छे नि आज संसारमा यस्तै छ, यहाँ दुख्दैछ बोल्दाखेरि, यस्तै छ। धेरै मान्छे धनलाई हेरिराखेको छ, धेरै मान्छे धन छ, धन कमाउने कुराको पछाडि जाँदैछ, तर त्यो धनसँग राखेको श्राप, त्यो धनसँग आउने नि विनाशको कुरालाई उनीहरूले देख्नै सकेको छैन। उसले फैसला गलत गरिराखेको छ। तर यो लास्ट डे चाहिँ अभिषेकसँग जिउनु पर्यो, यो लास्ट डे चाहिँ प्रभुको आत्मासँग जिउनु पर्ने कुरालाई चाहिँ नि त्यो टाइम अनि सिजनलाई चाहिँ मिस गर्दैछ। होशियार, होशियार बस्न सर्च। गेजीले नि मिस गर्यो, गलत विचार आयो नि त। जब मान्छेको जीवनमा गलत विचार आउन थाल्छ नि, अभिषेक मिस हुन्छ, समय मिस हुन्छ। अभिषेक ट्रान्सफर हुने टाइममा सायद अर्को बाइबलमा एउटा च्याप्टर एड हुन्थ्यो होला, अगमवक्ता गेजी भनिकन, तर एड त भयो कोरी गेजी भनिकन। ऊ के गर्यो भन्नुहोस् त? पछि पछि गयो, उसले ढाँट्यो त्यहाँदेखि। बाइस पद। गेजीले जवाफ दियो, सबै ठिकै छ, मेरो मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, एफ्राइमको पहाडी देशबाट अगमवक्ताहरूको दलबाट 2 जना जवान मानिस भर्खरै आएका छन्। कृपा गरी तिनीहरूलाई 1 तोडा चाँदी र 2 जोडा लुगा दिनुहोस्। नामानले भने, निश्चय 2 तोडा लैजानु न। उनले गेजीलाई ती ढिप्पी गरे अनि तिनले ती 2 तोडा चाँदी, 2 जोडा लुगा 2वटा थैलोमा बाँधिदिए। उनले आफ्ना 2 जना नौकरलाई पनि दिए, ती बोकेर उन गेजीको अघि अघि हिँडे। जब गेजी डाँडामा आइपुगे तब तिनले ती चिज ती 2 नौकरबाट लिएर घरमा राखे। त्यसले उनीहरूलाई बिदा गर्यो र तिनीहरू गए हाल्यो। गेजीले के ल्यायो भन्नुहोस् त? 1 तोडा भनेको छ नि, 1 तोडा भनेको चाहिँ नि खास बाइबलको कति किलोग्राम भनेछ नि? 34 केजी, 34 किलोग्राम। गेजी नि सजिलो बिक्यो। 34 किलो चाँदी उसले माग्दैछ, त्यहाँदेखि नि 2 जोडा लुगा माग्दैछ। नामानले के भने, अरे होइन, के 1 होइन, म 2 दिन्छु नि हौ, उता निको भएको छ। उसले नि 34 प्लस पर्दा कति भयो? 68 केजी सिल्भर दियो, चाँदी 68 किलो चाँदी दियो। अनि 2 जना नौकरलाई पनि दिएर लुगा पनि दियो, अनि 2 जना नौकरलाई त्यो 2टा बोरामा हालेर बाँधे पनि गेजीको नि अघि अघि हिँड्यो। सुन्नुहोस् है, अब अभिषेक होइन, अब धन छ गेजीकोमा। राम्रो ध्यान दिनुहोस् है, राम्रो ध्यान दिनुहोस्। अब अभिषेक होइन, गेजीकोमा धन छ। धन लिएर अगाडि कुद्दैछ, त्यहाँदेखि हत्त लिएर घरमा लुकाए पनि। कसरी लियो धन? याद छ? धन चाहिँ ढाँटेर लियो। अभिषेक नढाँटिकन लिनु सक्छ, धन चाहिँ ढाँट्नु पर्ने हुन्छ। धनको पत्ता ढाँटेको छैन र? हजुर, दोकान खोल्नेले के भन्छ? सपोज यो आइप्याड एउटा क्रिस्चियनको दोकान छ अरे, नगर्नुहोस् भनेको नि बिजनेस, सिम्पल भनिदिएको। यो आइप्याड चाहिँ ल्याए अरे 75,000 को,
अनि के भन्छ त्यति बेला मैले त हेर्नुहोस् न 78 मा लिएको कि मैले किनेको दाम दिनुहोस् न। विश्वासीले दिन्छ 3000 खाएन नापा, प्रफिट त राम्रै हो तर ढाँटेन। बरु सिधै मागेको हुन्छ नि मैले 75,000 मा किनेको, मलाई 1000 प्रफिट दिनुहोस् न, मैले यति त घर किराया पनि दिनुपर्छ भने सकेको आकाशमा। तर हामी त्यसरी भन्छौँ हजुर। टुरिस्ट सिजन आउँदाखेरि हाम्रो आबेल भाइ यहाँ अरू भाइ भाडा कस्तो हुन्छ त्यति बेला हजुर? सुन्नु है, ड्राइभर भाडा खतरा। त्यो बङ्गाली आउने बित्तिकै 5,000 भनिदिन्छु म, बङ्गाली आउने बित्तिकै 10,000 भनिदिन्छु। मिस हुन्छ टाइमिङ। त्यो चाहिँ तिमीले टुरिस्ट सिजन देखेको हुन्छ तर तिमीले आत्माको सिजन चाहिँ बिर्सेको हुन्छ। टुरिस्ट सिजन मात्रै होइन, मैले उदाहरण दिएँ है, मन नदुखाऊ। टुरिस्ट सिजन मात्रै होइन त्यति बेला, तर त्यति बेला नि आत्माको कुरा सिफ्ट हुने सिजन पनि हो, त्यति बेला गवाईको सिजन पनि हो, त्यति बेला परमेश्वरको महिमा देख्ने सिजन पनि हो। आमेन। यदि यो कुरा चिनेन भने नि मिस गर्छ। गेजीले जब मिस गरे नि के भइहाल्छ? तल आयो। गेजीले के भन्ने चोतिया छ 25 पद। तब त्यो भित्र आएर आफ्नो मालिकको एलिसाको सामने खडा भयो। एलिसाले सोधे, गेजी त कहाँ गएको थिइस्? गेजीले जवाब दियो, हजुरको चाकर कतै पनि गएको थिएन। ढाँटिएले 1-2 खेप अब गेजीको ढटाई। अब बाइबलले के भन्छ नि, ढटवाराहरू चाहिँ स्वर्ग राज्यको हकदार हुँदैन भन्छ। प्रकाश 21 को 8 पदमा पढ्नु भयो तपाईँले त्यही कुरा नै भेट्नुहुन्छ, नपल्टाउनुहोस्, मैले अहिले भन्दै। अब 26 पद पढ्दैछु। तब एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट गर्न फर्कन्दा के मेरो आत्मा तसित थिएन र? सुन्नुहोस् है, के मेरो आत्मा तसित थिएन र? आत्मा त नि गेजीसँग नै थियो। गेजीले नै नि अलिकति जोड गरेको भन्दा पुरै पाउने नि त्यो अभिषेक त। के मेरो आत्मा त्यहाँनिर थिएन र? यहाँ के भनेको छ? रुपियाँ पैसा लुगा लिने वा भद्रक्षको बोटहरू, दागबरी, भेडा बाख्रा, गाई गोरु, कमारी ग्रहण गर्ने यो समय हो र? अहिले धन कमाउने समय हो र? यहाँनिर नि एलिसाले नि गेजीलाई सोध्दैछ, तँलाई थाहा थिएन यति बेला भद्राक्षको रुख, दागबारी, धन कमाउने, लुगाहरू थुपार्ने यो सिजन त्यस्तो हो र? तैँले चिनिनस् यो सिजन चाहिँ नि म भित्र भएको अभिषेक चाहिँ तेरो जीवनमा आउने सिजन थियो। डरलाग्दो कुरालाई मिस गरी पठायो। के भयो त्यसको परिणाम यहाँ छ? नामानको कुष्ठरोग त र तेरो सन्तानमा सधैँका लागि टाँसिरहनेछ। तब गेजी तिनको सामनेबाट गइहाल्यो र हिउँ जस्तो सेतो कुष्ठरोगी भयो। दुईटा मान्छेको चर्चा गरे आज। अब नबिर्सिनुहोस् है, नामान अभिषेकलाई पछ्याउँदाखेरि नि अन्य जाति हिल भयो, तर परमेश्वरको प्रेजेन्समा बस्ने गेजी चाहिँ नि नामानलाई देख्दा लड्यो। कस्तो दुःखको कुरा, कस्तो दुःखको कुरा, कस्तो दुःखको कुरा। जुन अभिषेक चाहिँ नि गेजीकोमा आउनु पर्थ्यो, तर नि गेजीले अभिषेकलाई होइन, गेजीले चाहिँ धनलाई छान्यो। तर नामानले धनलाई होइन, नामानले अभिषेकलाई टिप्यो। म धन लौटाउँछु तर मलाई नि निको पार्ने अभिषेक चाहिएको छ। आज फैसला गर्नुहोस् तपाईँ को हुनुहुन्छ। म तपाईँलाई भन्दिनँ, तपाईँले जाँच्नुहोस् तपाईँ को हुनुहुन्छ। के तपाईँले त्यस्तै ऋतुलाई मिस गर्नुहुने, अभिषेकलाई छान्नुहुने या धनलाई? कुन चाहिँ कुरा? धनले नि रोगलाई निको पार्दैन। त्यो त नामानले गरिसकेको, त्यति पनि चिनेनौ। गेजीले त्यति चिनेन। गेजी कहाँ लडेको छ? जुन धन देखा परे नि गेजी लड्यो। जुन दिन धन देखा परेको थिएन गेजी लडेको थिएन। के तपाईँको जीवनमा धन आउँदै गर्दाखेरि तपाईँ लड्ने?
के तपाईँको जीवनमा कम्फर्टको कुरा आउँदै गर्दा तपाईँ लड्ने? के तपाईँको जीवनमा यसो आराम आउँदाखेरि तपाईँ लड्ने? कि त्यो दिन चाहिँ नि त्यो कुरालाई त्यागिकन तपाईँ अभिषेकको धनी बन्ने नि? यदि तपाईँ भन्नुहुन्छ म चाहिँ अभिषेकको धनी बनिन्छु, यो पुस्ताको शक्तिशाली मान्छे पवित्र आत्माले खडा गर्नुहुन्छ। आउनुहोस् है प्रार्थना गरौँ।